कहाँबाट आउँछ, कसरी खाछ होइन, हाम्रो कसरी लगेछ पाठाहरू, त्यो पाठाहरू आउने त्यो आउने घाँटी घाँटीमा अहिले आगो फुकेर यसो राति कराएर हुन्छ कि, अनि लाइट साइट झम् बालिरहेको हुन्छ कि हाम्रै हाते लाइटहरू, त्यही गरेर हामीले सकेसम्म जोगाउँछौँ, जोगाउँदा जोगाएर नि क्षति त पुराकै छ। यो सालको दसर खायो, यही सालको यो चितुवाको उसमा समस्या अति छ, के गर्नु पर्ला त के र मानिनु पाउँदैन भन्दा के मारिदिन्थे यी सबै समस्याहरू भएको हुनाले चाहिँ अब जस्तो यो एउटा लाइट छ कि यसको चाहिँ यो चाहिँ कस्तो हो भने फक्स लाइट भन्छ, चारवटा ठुल्ठुलो ब्याट्री हालेपछि 10 महिना राति मात्रै बोल्ने हो, फेरि दिउँसो बोल्दैन, राति मात्रै बोल्ने हो, ब्याट्री हाल्यो भने त्यतिकै हुने 10 महिना त्यो केही पनि गर्नु पर्छ, राति मात्रै बत्ती बाल्छ, बत्ती फेरि यस्तो किसिमको बोल्छ कि अब तपाईँले देख्नुहुन्छ पाँचजना गयो गोठ तपाईँको एक्ज्याक्ट आफ्नो गोठमा कतिजना अहिले दुईजना हो कि पाँचजना वरिपरि कतिजना यहाँ वरिपरि तिनवटा हुन्छ आदि अलिअलि नबढ्दै हाम्रो चौरीहरू त गानहरू घुर्नु तर्सिनु थाल्यो, त्यो त आएकै हो त्यहाँ गोठमा, हामीले थाहा नभएको थाहा भयो पशुले घाटाघाटो हेरेर यता कुद्ने र उता कुद्ने बच्चाहरूको ठाउँमा छोड्ने आउने त्यसो गऱ्यो नि त, त्यसो गऱ्यो अनि रात बढ्दै गएपछि तिनीहरू पनि बिस्तारै थियो यता हेर्नु र बच्चाको ठाउँमा छोड्नु छोड्यो है अलिअलि, अनि पछि त त्यसले त छ्या चाप दियो तपाईँलाई बत्तीको तपाईँको बिहाको बत्तीले त चाप चाप दिने बेलामा त उनीहरू त मजाले सुत्यो नि, हामी पनि रातभरि मजाले सुत्यो, तिनीहरू पनि मजाले सुत्यो, त्यहाँबाट त बिहानसम्म त्यो खाना गुरु नै छैन, त्यो त घुम्यो फङ दियो हेर्नुहोस् है सिनसिनमा फाक फाक दियो नि, त्यो हुने रहेछ क्या त त्यो गोबर बाल्ने पर्छ हेर्नुहोस् ह गोबर बालेर बालेर नै बस्नुपर्छ त्यो दिनमा तपाईँले राजाको बत्तीले गर्दा राति उठ्ने नै परेन बत्ती त्यो गोबर पनि बाल्ने परेन शान्ति भयो एकदम